नमस्ते, स्वागत छ ज्ञान पार्क च्यानलमा। आज चाहिँ मैले बीबीएस फर्स्ट इयरको प्याटर्न्स फर कलेज राइटिङबाट द मिट मार्केट भन्ने आर्टिकलको समरी लिएर आएको छु। यो आर्टिकलको समरी सुरु गरौँ लेखकको परिचयबाट। द मिट मार्केट भन्ने आर्टिकल चाहिँ अर्थशास्त्री एलेक्स टेबरकले लेखेका हुन्। उनको जन्म सन् 1966 मा भएको थियो। उनी चाहिँ जर्ज मेसन विश्वविद्यालयका सहयोगी प्राध्यापक हुन् र त्यहाँ चाहिँ उनले सन् 1994 मा पीएचडी पनि गरेका थिए। उनी मर्काटस सेन्टरको अर्थशास्त्रको क्षेत्रमा पनि काम गर्दछन्। मर्काटस सेन्टर चाहिँ जर्ज मेसन विश्वविद्यालयमा रहेको एक अनुसन्धान संस्थान हो जुन चाहिँ बजारको सञ्चालनको विचारहरूमा केन्द्रित छ। उनको बारेमा थप कुरा गर्नुपर्दा उनी चाहिँ एक स्वतन्त्र संस्थानको अनुसन्धान निर्देशक हुन्। उनी काम गर्ने त्यो स्वतन्त्र युनियन चाहिँ सामाजिक र आर्थिक मुद्दाहरूको अध्ययन गर्ने संस्था हो। उनी चाहिँ विभिन्न पुस्तकका लेखक, सहलेखक र सम्पादक पनि हुन्। उनले अर्थशास्त्रको क्षेत्रमा धेरै लेख र किताब प्रकाशित गरेका छन्। यसको अलावा उनी marginalrevolution.com नामको आर्थिक वेबसाइटमा ब्लग पनि लेख्दछन्। यो द मिट मार्केट तथा मासु बजार भन्ने लेख चाहिँ सन् 2010 मा वाल स्ट्रिट जर्नलमा छापिएको थियो। अङ्गदान र अङ्गदानको अभावको पृष्ठभूमि। हाल चाहिँ प्रायजसो अङ्ग आधिकारिक रूपमा मस्तिष्क मृत घोषित बिरामीहरूबाट आएका हुन्छन्। प्रत्येक वर्ष चाहिँ हजारौँ मानिसहरू चाहिँ अङ्ग प्रत्यारोपणको प्रतीक्षा गर्दा गर्दै मर्ने गर्दछन्, जसले गर्दा चाहिँ चिकित्सा समुदाय र सङ्घीय सरकारमा यसको समाधानको लागि आक्रमण अभ्यासको नेतृत्व गर्न दबाब दिइरहेको छ। एउटा वास्तविक कुरा यो छ कि 1 लाख भन्दा बढी व्यक्तिहरू अङ्ग प्रत्यारोपण शल्यक्रियाको लागि पर्खिरहेका छन्। आधिकारिक सरकारी तथ्याङ्कको अनुसार यो सङ्ख्या उपलब्ध अङ्गदाताको सङ्ख्याभन्दा तीव्र गतिमा बढिरहेको छ। यी 1 लाख व्यक्तिहरूमध्ये अत्याधिक मात्रा मृगौलाको रहेको छ, जसको सङ्ख्या 86,142 र त्यसपछि कलेजोको माग गर्ने व्यक्तिको सङ्ख्या 16,022 र मुटुको आवश्यक बिरामीको सङ्ख्या 3149 रहेको छ। संयुक्त राज्य अमेरिकामा प्रत्येक राज्यले अङ्गदान सम्बन्धी आफ्नै छुट्टै कानुन बनाउँछन्। धेरै राज्यहरूले मान्छेहरूको ड्राइभिङ लाइसेन्समा सहमति जनाएर सम्भावित दाता बन्न सक्ने नियम बनाएका छन्। अब बुझौँ यो लेखमा लेखकले के भन्न खोजेका छन् र उनको यो आर्टिकल लेख्नुको उद्देश्य के हो। काटिएर एकत्रित गरिएको मानव अङ्ग बिक्रीमा। यस्तो खालको विचारले 19औँ शताब्दीको हरर तथा डरलाग्दो चलचित्र र चिहानी डाकुहरूको संसारलाई झल्काउँछ। अहिलेसम्म सिङ्गापुरले अङ्गदाताहरूलाई तिनीहरूको अङ्गको लागि 50,000 सिङ्गापुर डलर्स तथा 36,000 अमेरिकी डलर तिर्ने तयार गर्दैछ। इरानले त झन् आफ्नो नागरिकहरूलाई मृगौला दान गर्नको लागि पहिल्यै पैसा तिरिसक्छ र मृगौलाको आवश्यक पर्दा कुरेर बस्नुपर्ने सूची नै हटाएको छ। अझ इजरायलले त नो गिभ नो टेक भन्ने प्रणाली लागू गरिसकेको छ। त्यहाँ यदि कोही मान्छे आफ्नो अङ्ग दान गर्न चाहँदैनन् भने तिनीहरूलाई आवश्यकता पर्दा तिनीहरूले त्यो अङ्ग पाउनका लागि ग्राह्यतामा पर्दैनन्। प्रत्येक वर्ष लाखौँ व्यक्तिहरू मृगौला रोगबाट ग्रसित हुन्छन्, तर सन् 2007 मा पुरै विश्वभरि जम्मा 64,604 मानिसको मात्र मृगौला प्रत्यारोपण भयो। अमेरिकामा मात्रै 83,000 जना मानिस मृगौला प्रत्यारोपणको लागि प्रतीक्षा गरिरहेका हुन्छन्, तर त्यहाँ सन् 2008 मा जम्मा 16,500 जना मान्छेको मात्रै मृगौला प्रत्यारोपण भयो, जबकि लगभग 5,000 जना मान्छे चाहिँ एउटा मृगौलाको प्रतीक्षा गर्दा गर्दै स्वर्गवास भए। मृगौलाको ठुलो मात्राको कमीको सामना गर्नको लागि केही अमेरिकी डाक्टरहरू नियमित रूपमा मृतक र मृतकको परिवारको अनुमति बिनै उसका शरीरका तन्तुका टुक्राहरू प्रत्यारोपणका लागि हटाउँदैछन् र यो अभ्यास पूर्ण रूपमा कानुनी छ। अमेरिकी संविधानको एउटा धारामा यो लेखिएको छ कि चिकित्सकले परिवारको जानकारी वा जानकारी बिना कर्निया निकाल्न सक्छन्। धेरै व्यक्तिलाई यो नियम राम्रै लाग्न सक्छ र थाहा पनि छ, जसको कारण कर्निया ट्रान्सप्लान्टको काम प्रभावकारी रूपमा बनिरहेको छ। रोटिन रिमोभल चाहिँ विश्वभरि खड्किएको अङ्ग अभावलाई कम गर्ने एउटा चरम प्रतिक्रिया हुन सक्छ। बढ्दो अङ्ग अभावको कारण केही देशहरूले अङ्गदाता बढाउनका लागि असामान्य खालको नयाँ विधिहरू प्रयोग गर्न अग्रसित भइरहेका छन्। यस्तो खालको नवीन प्रयोग अमेरिकामा पनि सुरु भएको छ, तर त्यसको प्रगति ढिलो गतिको छ र विवादरहित छ।
अङ्गहरू मृतक दाताहरूबाट मात्रै लिन सकिन्छ जब तिनीहरू आधिकारिक रूपमै मृत घोषित हुन्छन्। तर जीवन र मृत्यु बीचको रेखा कहाँ छ? करिब 2000 वर्षदेखि दार्शनिकहरू बार्नेस र नन बार्नेस रेखा बीचको विभाजनबारे बहस गरिरहेका छन्, किनकि मान्छे वा अङ्गदाता मरे पनि तिनीहरूको अङ्गहरू जीवित नै हुन्छन्। सन् 1968 मा जर्नल अफ द अमेरिकन मेडिकल एसोसिएसनले मस्तिष्क मृत्युको लागि अपनाउनु पर्ने यसको मापदण्ड प्रकाशन गर्यो तर अवरोधको मात्रा घटेको र सवारी साधन सुरक्षा बढेको कारण विगतको भन्दा कमै मात्रामा ब्रेन डेड डोनर्स तथा मस्तिष्क मृत अङ्गदाता पाइन्छ, जसकारण अब चाहिँ मस्तिष्क मृत्युसम्म नपख्ने जब हृदय मृत्यु हुन्छ दान गर्न मिल्ने नियम बनाउनका लागि प्रयास गरिँदैछ। यी दुवै मापदण्डहरू चाहिँ विवादास्पद हुन्। त्यो चिकित्सक जसले चाहिँ पहिलोचोटि सन् 1968 मा ब्रेन डेड डोनर तथा मस्तिष्क मृतदाताबाट हार्ट ट्रान्सप्लान्ट गरे, ती शल्य चिकित्सकलाई चाहिँ मुद्दा चलाउने धम्की दिइयो र केही शल्य चिकित्सकहरूले त्यो अङ्ग कार्डियक डेथ तथा हृदय मृत्यु पश्चात प्रयोग गरिरहेका थिए। विभिन्न विवादको बावजुद सन् 2002 देखि 2006 को बीचमा कार्डियक डेथ पछि अङ्ग दान गर्छु भनेर दर्ता गराउने मान्छेको सङ्ख्या लगभग 3 गुणाले बढ्यो, जुन चाहिँ राष्ट्रव्यापी मृत अङ्गदाताको सङ्ख्याको 8% रहेको थियो। केही क्षेत्रमा त त्यो सङ्ख्या 20% सम्म पनि थियो। अङ्गहरूको अभावले अङ्गहरूको तथाकथित मापदण्डको प्रयोग बढाइयो, अथवा जुन अङ्गहरू चाहिँ प्रत्यारोपणको लागि अनुपयुक्त मानिन्थ्यो अभावको बेला ती पनि प्रयोग गरिन्थ्यो। 60 वर्षभन्दा माथिका व्यक्ति वा विभिन्न स्वास्थ्य समस्या भएको व्यक्तिहरूबाट लिएको किडनी वा मृगौला युवा तथा स्वस्थ अङ्गदाताहरूबाट लिएको अङ्गभन्दा असफल हुने सम्भावना बढी हुन्छ, तर तिनीहरू अभाव र दबावको कारण प्रयोग भइरहेका हुन्छन्। मेरील्यान्डको स्कुल अफ मेडिसिनमा 5 जना बिरामीले हालै मृगौला प्रत्यारोपण गरे, जुन मृगौलाबाट चाहिँ क्यान्सरका तन्तुहरू हटाइएको थियो। किन कोही क्यान्सरको जोखिम लिन चाहन्छ? प्रमुख चिकित्सक डाक्टर माइकल फेलन भन्छन्, मृतकहरूबाट पाइने अङ्गहरूको वर्तमान अभाव र प्रत्यारोपणको प्रतीक्षा गर्दा गर्दै मर्ने उच्च जोखिम रहेको कारण त्यो ट्रान्सप्लान्ट भयो। उनले अझै भने कि अङ्गदाताभन्दा अङ्ग चाहनेको सङ्ख्याको सूची लामो भएको हुँदा जस्तोसुकै गुणस्तरको अङ्ग पनि प्रयोग गर्नुपर्ने अवस्था छ र प्रत्यारोपणको गुणस्तर पनि खस्कदो छ। रुटिन रिमोभल चाहिँ कर्नियाको लागि मात्र प्रयोग गरिएको थियो, तर यो किडनी, लिभर र लङ्सको लागि उचित बन्दैन। यद्यपि अधिक कुराहरू अनुमानित सहमतितिर अघि बढिरहेका छन्। त्यो मापदण्ड अन्तर्गत सबैजना एक सम्भावित अङ्गदाता मानिन्छ जबसम्म तिनीहरू आफैले गैर अङ्गदान कार्डमा हस्ताक्षर गर्दैनन्। यस्तो नियम युरोपका प्राय सबै जसो देशमा लागू छ र त्यहाँ अङ्गदाताको सङ्ख्या पनि बढेको छ। ब्रिटिस मेडिकल एसोसिएसनले बेलायतमा यस्तै खालको नीति बनाउनका लागि सहमति प्रणालीको आह्वान गरेको छ र वेल्स पनि यसै वर्ष यो प्रणाली अपनाउने लक्ष्यमा अघि बढ्दैछ। के रब्बिस नयाँ जर्सीमा अङ्गहरू बेच्दैछन्? के उनी गरिब इन्डियन, थाई र फिलिपिन्स दाताहरूबाट अङ्ग लिएर बेच्दैछन्? त्यो चाहिँ अङ्ग प्रत्यारोपणमा बढेको कालोबजारीको हिस्सा हो। अहिले विश्वभरको अङ्ग प्रत्यारोपण मध्ये 5 देखि 10% चाहिँ ब्ल्याक मार्केट तथा कालोबजारीबाट हुने गरेको छ। यदि अङ्गहरूको बिक्री स्वैच्छिक हो भने क्रेता र विक्रेतालाई दोष दिन मिल्दैन, तर जबसम्म यसको बजार भूमिगत रहन्छ दाताहरूले पर्याप्त सेवा प्राप्त गर्न सक्दैनन्। विश्वभरिका देशहरूमध्ये इरानले मात्र प्रत्यारोपण गर्न आवश्यक पर्ने अङ्गहरूको अभाव हटाएको छ। इरानले मात्र अङ्गदाताहरूलाई वैधानिक रूपमै भुक्तानी गर्ने व्यवस्था गर्दैछ र यस्तो खालको प्रणालीमा अङ्गहरू बजारमा किनबेच गरिँदैन। जो बिरामीले मृतदाताबाट अङ्ग पाउन सक्दैनन् तिनीहरूले विभिन्न वैधानिक सङ्घहरूमा आवेदन दिन सक्छन् र ती वैधानिक सङ्घहरूले सम्बन्धित दाता पहिचान गर्छन् र अङ्गको व्यवस्था गर्छन्। त्यहाँको सरकारले अङ्ग दान गर्छु भनेर हस्ताक्षर गरेपछि $1200 र 1 वर्षको स्वास्थ्य बिमा प्राप्त गराउँदछन्। मार्च 2009 मा सिङ्गापुरको अङ्गदाताको भुक्तानी गर्ने सरकारी योजनालाई वैधानिक बनायो। यद्यपि यो स्पष्ट छैन कि यो योजना कहिलेदेखि लागू हुन्छ भनेर र अहिले चाहिँ भुक्तानीको लागि कति रकम दिने भन्ने विषयमा छलफल भइरहेको छ, तर यो भने स्पष्ट देखिन्छ कि लगभग $50,000 दिने बारे कुरा चल्दैछ, जसले गर्दा चाहिँ अङ्गदाताहरूलाई महत्त्वपूर्ण प्रोत्साहन मिल्न सक्छ।
गत वर्ष अमेरिकामा सेन अर्लेन स्पेक्टरले एक मस्यौदा विधेयक तयार गरे जसले चाहिँ अमेरिकन सरकारी निकायहरूलाई अङ्गदानका लागि क्षतिपूर्ति कार्यक्रमहरूको परीक्षण गर्न र प्रसारित संस्थाहरूको परीक्षण गर्न अनुमति दिनेछ। यस्ता क्षतिपूर्ति कार्यक्रमहरूले गैर नगद क्षतिपूर्ति मात्र प्रदान गर्दछ, जस्तो कि मृतक दाताहरूको अन्त्येष्टि लागत र जीवित अङ्गदाताहरूको लागि स्वास्थ्य र जीवन बिमा वा कर छुट सुविधा। एलेक्स टाब्रक तथा यो आर्टिकलका लेखक भन्छन्, विश्वव्यापी रूपमा हामी चाँडै नै मृत दाताहरूबाट भन्दा जीवित दाताहरूबाट बढी मृगौला पाउनेछौँ। एउटा अर्थमा भन्नुपर्दा यो एउटा ठुलो सफलता हो। एउटा किडनी मात्रै भए पनि शरीरले राम्रोसँग काम गर्न सक्छ, त्यसैले उचित ख्यालसहित मृगौला दान गर्नु चाहिँ कम जोखिमयुक्त प्रक्रिया हो। र अर्को अर्थमा भन्नुपर्दा यो चाहिँ एउटा कुरूप हार पनि हो। किन हामी जिउँदो मान्छेबाट मृगौला लिन्छौँ जबकि कसैको जीवन बचाउन सक्ने मृगौला चाहिँ ती मृत मान्छेको साथसाथै जलाइन्छ वा गाडिन्छ। कसैको जीवनको उपहारको लागि डोनरमा हस्ताक्षर गरेर मृत्यु पश्चात आफ्नो अङ्ग कसैलाई दिएर अङ्गको आपूर्तिको साथै कसैको जीवन बचाउन सकिन्छ, जसले गर्दा जीवित अङ्गदातामाथिको भार पनि कम हुन्छ। सिङ्गापुरमा नो गिभ नो टेक सिस्टम लागू भइसकेको छ। त्यहाँ जसले आफ्नो अङ्ग दान दिन्न भनेको हुन्छ उसलाई कुनै दिन अङ्ग चाहियो भने पहिलो प्राथमिकता पर्दैन। धेरै मान्छेहरूले पैसा तिरेर अङ्ग दिने विचार मन पराउँदैनन्, तर तिनीहरू नो गिभ नो टेक प्रणालीलाई मन पराउँछन्, जसमा चाहिँ जसले आफू पनि अङ्ग दान गर्न चाहन्छ उसले पहिला पाउँछ। इजरायलमा नो गिभ नो टेक प्रणाली अझ विस्तृत रूपको छ। त्यहाँ जसले अङ्ग दान गर्छु भनेर साइन गरेको हुन्छ उसले नम्बर पाउँछ र ऊ ट्रान्सप्लान्ट तथा प्रत्यारोपण प्रणालीको सूचीको माथि बस्दछ र उसलाई आवश्यक पर्दा तुरुन्तै पाइहाल्छ। र यो लेखको अन्त्यमा लेखक भन्दछन्, विश्वव्यापी रूपमा अङ्गहरूको अभाव बढ्दै गइरहेको छ र स्थिति खराब हुँदै गइरहेको छ, तर हामीसँग वैकल्पिक उपाय छन्। अङ्गदान सम्बन्धी सहमति, जीवित र मृत अङ्गदातालाई आर्थिक क्षतिपूर्ति र पोइन्ट सिस्टम तथा नो गिभ नो टेक सिस्टम जस्ता विविध कुराहरूले अङ्ग प्रत्यारोपणको लागि अङ्गको पूर्ति बढाउन सकिन्छ। धेरै व्यक्तिहरू अङ्ग अभावको कारण पहिले नै मरिसकेका छन्, तर नवीनताका लागि बढिरहेको दबावले केही नवीन उपाय पत्ता लाग्नेछ र हामी सबैको जीवन बचाउनेछ। यसरी चाहिँ लेखकले यस लेखमा द मिट मार्केट तथा मासु बजार भनेर अङ्गहरूको आदान प्रदानका साथै कालोबजारीबाट हुने अङ्गको किनबेचलाई भन्न खोजेका छन् र उनले यस लेखमा अङ्ग प्रत्यारोपणका लागि विभिन्न देशहरूमा गरिएको व्यवस्थाको बारेमा पनि चर्चा गरेका छन्। साथै अन्त्यमा उनले अङ्गको अभाव घटाउनका लागि आवश्यक केही महत्त्वपूर्ण सुझाव पनि दिएका छन्।